हेलो एभ्रिबडी, आज चाहिँ म यो पेरिटोनियल डायलिसिसको बारेमा चाहिँ केही भन्न जाँदैछु। अनि खास गरी चिसो महिनामा चाहिँ सबैलाई चिसै हुन्छ हुन त नर्मल्ली पनि, तर हामी पेरिटोनियल डायलिसिस गर्नेहरूले चाहिँ यो पानी 3 पटक युज गर्नुपर्ने भएकोले चाहिँ साह्रै चिसो हुने र चिसोको कारणले गर्दा पेट दुख्ने अनि गाह्रो हुने, शरीरमा पानी हालेपछि चिसो भएर बस्ने हुनाले चाहिँ हामीले चाहिँ यो पानीलाई हट वाटर ब्याग तताएर अनि आफ्नो ओछ्यानमा राखेर रुमालले बेरेर हट वाटर ब्याग चाहिँ माथिबाट राखेर एकदमै स्टेराइज पाराले चाहिँ पानीलाई तातो बनाउनु पर्छ, जसले गर्दा चाहिँ शरीरमा पानी हाल्दाखेरि सजिलो हुन्छ। त्यसैले सबै पेरिटोनियल डायलिसिस जसले चाहिँ पानी युज गर्नुहुन्छ, चिसै पानी कहिले पनि नहाल्नु होला, जसले गर्दा गाह्रो र पेटमा समस्या आउन सक्छ। त्यसैले तपाईँले पानी हाल्दाखेरि जहिले पनि तताएर हट वाटर ब्याग माथि राखेर ओछ्यानमा तताएर राख्नु होला। त्यसैले स्टे सेफ, स्टे हट, स्टे सेफ।